हामीले अब एनालग एन्ड डिजिटल सिस्टमको बेसिक प्रिन्सिपल्सहरू प्रोपर्टिजहरू पढ्छौँ होइन। अब हाम्रो सिलेबसमा दिएको टपिकहरू चाहिँ बाइनरी डेसिमल हेक्साडेसिमल सिस्टम भनेको छ अनि यसको कन्भर्जनहरू भनेको छ। त्यस्तै गरेर एनालग टु डिजिटल कन्भर्जन, डिजिटल टु एनालग कन्भर्जन, डिफ्रेन्ट टाइप्स अफ गेट्स, फ्लिप फ्लप्स र त्यस्तै गरेर लास्टमा डिमोर्गेन्स भनेर भनेको छ होइन। अब यो नम्बर सिस्टममा अर्को पनि एउटा अक्टल नम्बर सिस्टम हुन्छ, त्यो चाहिँ यहाँ मिस भएको हो अथवा छुटेको छ अथवा नराखेको हो होइन। हामी त्यो पनि कभर गर्छौँ। अब फर्स्टमा नम्बर सिस्टम भन्ने बित्तिकै हामीले नर्मली कुनै पनि इभेन्ट अथवा कुनै पनि अब्जेक्टहरूलाई काउन्ट गर्न युज गर्ने एउटा टेक्निक हो होइन। अब ह्युमेनले नर्मली युज गर्ने नम्बर सिस्टम भनेको डेसिमल हो। हामीले जसरी 100 200 300 अथवा 555 हामीले नर्मल्ली डेसिमलमा कुनै पनि कुरालाई काउन्ट गर्छौँ, डेसिमलमा एड गर्छौँ, डेसिमलमा सब्सट्र्याक्सनहरू मल्टिप्लिकेसन सबै गर्छौँ होइन। वेरएज हाम्रो जुन कम्प्युटर छ त्यो कम्प्युटरले युज गर्ने नम्बर सिस्टम भनेको चाहिँ बाइनरी हो। कम्प्युटरले इच एन्ड एभ्रिथिङ तपाईँको टेक्स्टलाई पनि, नम्बरलाई पनि, क्यारेक्टरलाई पनि होइन, इमेजलाई पनि, अडियो भिडियो सबै कुरालाई चाहिँ उसले बाइनरीमा रिड गर्ने हो, 0 र 1को फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ होइन। त्यस्तै गरेर अर्को यो अक्टल र हेक्साडेसिमल नम्बर सिस्टमहरू पनि छ, जुन चाहिँ हाम्रो स्पेसिफिक मेसिनहरूमा पहिला पहिला युज हुन्थ्यो होइन। हामी यो टपिकमा चाहिँ यो चारवटा नम्बर सिस्टमहरू पढ्छौँ। यसमा चाहिँ कुनै पनि काउन्टिङ कसरी गर्ने भन्ने कुराहरू हेर्छौँ र त्यसपछि हामी प्रत्येक नम्बर सिस्टमबाट अर्को तिनवटा नम्बर सिस्टममा कन्भर्जन कसरी गर्ने भन्ने कुरा पनि हामी आज डिटेलमा हेर्छौँ होइन। अब फर्स्टमा अब नम्बर सिस्टम सुरु गर्नुभन्दा पहिला हामीले कुन चाहिँ नम्बर सिस्टममा चाहिँ कुन कुन हामीले स्याम्बलहरू युज गर्छौँ, त्यस्तै गरेर कुन कुन त्यसको बेस कति हुन्छ र त्यसको युजेज चाहिँ कता हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ होइन। अनि अब जस्तो अब तपाईँको डेसिमल नम्बर सिस्टमको बेस भनेको 10 हुन्छ। अनि यसमा हामीले युज गर्ने स्याम्पल भनेको 0 देखि 9, हामीले 0 पनि इन्क्लुड गरेको भएर यो टोटल 10वटा स्याम्पलहरू हुन्छ। अनि यो डेसिमल नम्बर सिस्टम चाहिँ ह्युमनले युज गर्छ होइन, वेरएज कम्प्युटरले चाहिँ युज गर्दैन। त्यसै गरेर अर्को नम्बर सिस्टम भनेको बाइनरी हो, जसको बेस चाहिँ दुईवटा 2 हुन्छ र यसमा बेस 2 भएको भएर दुईवटा स्याम्पलहरू हुन्छ, त्यो भनेको 0 र 1। यो चाहिँ नर्मली ह्युमनले युज गर्दैन होइन, हामीले एकाडेमिक्समा चाहिँ युज गर्छौँ, अदरवाइज हामीले कुनै पनि ठाउँमा त्यसलाई युज गर्दैनौँ। तर कम्प्युटरले चाहिँ कम्प्लिटली बाइनरी नम्बर सिस्टम युज गर्छ होइन। वेरएज यो अक्टल र हेक्साडेसिमल भनेको चाहिँ स्पेसिफिक मेसिनहरूको लागि चाहिँ डिजाइन गरेको हुन्छ होइन। यसमा पनि अब अक्टलको बेस चाहिँ 8 हुन्छ, त्यही भएर 8वटा स्याम्बल भनेको 0 देखि 7सम्म हुन्छ। अनि यो चाहिँ कम्प्युटर ह्युमन कसैले पनि युज गर्दैन। त्यस्तै गरेर हेक्साडेसिमल नम्बर सिस्टमको चाहिँ तपाईँको टोटल नम्बर अफ स्याम्बल भनेको चाहिँ 16वटा हुन्छ। 0 देखि 9 चाहिँ हाम्रो नम्बर हुन्छ भने 10लाई चाहिँ हामीले एले रिप्रेजेन्ट गर्छौँ, 11लाई बीले, लाइकवाइज 15लाई चाहिँ हामीले एफले रिप्रेजेन्ट गर्छौँ होइन। अनि यो पनि ह्युमन अथवा कम्प्युटर कसैले पनि युज गर्दैन होइन। अब हामीले चाहिँ कभर गर्ने भनेको चाहिँ पहिला कुनै पनि नम्बर सिस्टममा रिप्रेजेन्ट कसरी गर्ने, त्यसपछि जस्तो डेसिमलबाट अर्को तिनवटा अक्टलमा, बाइनरीमा, हेक्साडेसिमलमा कसरी कन्भर्ट गर्ने, त्यस्तै गरेर बाइनरीबाट डेसिमलमा, अक्टलमा र हेक्साडेसिमलमा कसरी कन्भर्ट गर्ने, त्यो टेक्निक्सहरू पढ्छौँ होइन। अब पहिला चाहिँ अब हामीले तिन चारवटा कन्भर्जनलाई एउटै कमन टपिकमा पढ्छौँ। जस्तो यो ए भन्ने टपिकले के भन्छ भने डेसिमल नम्बरबाट अरू जुनसुकै बेस सिस्टम तपाईँको बाइनरीमा पनि, अक्टलमा पनि, हेक्साडेसिमलमा पनि लाने मेथड कमन हुन्छ, त्यो भएर चाहिँ हामी यसलाई एउटै हेडिङभित्र हेर्छौँ होइन। अब फर्स्टमा चाहिँ तपाईँको डेसिमल नम्बरमा दुईवटा पार्टहरू हुन्छ। एउटा भनेको चाहिँ तपाईँको इन्ट्रिगल पार्ट हुन्छ, जुन चाहिँ हाम्रो पोइन्टभन्दा अगाडिको हुन्छ। जस्तो 10.23 भन्यो भने इन्ट्रिगल पार्ट भनेको चाहिँ अगाडिको 10, र अर्को भनेको फ्लोटिङ पोइन्ट इन्टिजर हुन्छ, त्यो भनेको त्यो दशमलव अथवा पोइन्ट पछिको जुन डिजिट्सहरू हुन्छ त्यसलाई हामी फ्लोटिङ पोइन्ट भनेर भन्छौँ होइन। यहाँ त्यही कुरा भनेको छ होइन। अनि यो दुइटै टाइप्स छ नि, इन्टिजर टाइप र फ्लोटिङ पोइन्ट टाइप्स, दुइटैको कन्भर्जन फरक फरक तरिकाले गरिन्छ। दुइटै पार्टलाई छुट्टा छुट्टै टेक्निक युज गरेर हामीले कन्भर्ट गर्छौँ होइन। अब यहाँ हामीले त्यो स्टेपहरू हेर्न सक्छौँ। अब इन्ट्रिगल पार्टको कन्भर्जन कसरी गर्ने भन्ने कुरा भनेको छ होइन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने फर्स्टमा चाहिँ त्यो नम्बरलाई डिभाइड गर्दै जाने, जुन बेसमा कन्भर्ट गर्नुपर्ने छ त्यो बेसको बेस भ्यालुले डिभाइड। जस्तो मलाई डेसिमलबाट चाहिँ बाइनरीमा लानुपर्ने छ भने त्यो नम्बरलाई 2ले डिभाइड गर्दै जाने।
र रिमाइन्डरहरू साइडमा लेख्दै जाने। अनि त्यसै गरेर मलाई लेट्स से यदि डेसिमलबाट अक्टलमा लानुपर्ने छ भने लेट्स से मैले 46 भनेर एउटा अक्टल नम्बर के अरे डेसिमल नम्बर दिएको छु भने त्यो 46लाई 8ले डिभाइड गर्ने अनि रिमाइन्डर लेख्ने होइन। अहिले हामी इक्जाम्पल पनि हेर्छौँ हो, त्यसरी चाहिँ गरिन्छ होइन। त्यही। अनि त्यो रिमाइन्डर लेखिसकेपछि त्यो साइडमा लेखेको जुन रिमाइन्डर हुन्छ त्यसलाई लेख्दाखेरि चाहिँ हामीले बटमबाट टपमा चाहिँ लेख्दै जान्छु। त्यो अहिले ठ्याक्कै इक्जाम्पलमा बुझिन्छ होइन। जस्तो हामी यसको इक्जाम्पल नै हेरौँ पहिला। अनि तपाईँको फ्रेक्सनल पार्टलाई कन्भर्ट गर्दाखेरि चाहिँ जस्तो मैले 46 भनेको थिएँ अघि, 46.23 पनि छ भने 0.23लाई चाहिँ हामी के गर्छौँ, जुन बेसमा लानुपर्ने छ त्यो बेसले मल्टिप्लाई गर्ने। जस्तो 0.23लाई अब बाइनरीमा लानु छ भने 0.23 इन्टु 2ले मल्टिप्लाई गर्ने। अनि त्यो नम्बरलाई हामी लेख्छौँ। अनि त्यसमा हेर्ने इन्ट्रिकल पार्टमा 0 छ भने साइडमा 0 लेख्छौँ, 1 छ भने 1 लेख्छौँ। अनि फेरि त्यहाँबाट जुन रिमेनिङ आउँछ त्यसलाई फेरि अगाडि ल्याएर यसरी हामी गर्दै जान्छौँ। त्यही कुरा छ अहिले हामीले यो डेमोमा ठ्याक्कै बुझिन्छ होइन, अहिले थ्योरीमा बुझिँदैन। यहाँ त्यही कुराहरू छ। जस्तो अब हेर्नु है, यहाँ हामीलाई चाहिँ यो क्वेसनमा चाहिँ कन्भर्ट 51 जसको बेस चाहिँ के भनेको छ, डेसिमलमा रिप्रेजेन्ट गरेको छ यो 51लाई, र यो 152लाई पनि डेसिमलमा रिप्रेजेन्ट गरेको छ। अब यो दुइटालाई चाहिँ बाइनरीमा कन्भर्ट गर्न भनेर हामीलाई क्वेसन दिएको छ होइन। अब यसमा चाहिँ इन्ट्रिकल पार्ट मात्रै छ दुइटैमा, फ्रेक्सनल पार्ट अथवा फ्लोटिङ पोइन्टहरू छैन। त्यो भएर हामी जुन हामीले डिभाइड गर्दै जाने रिमाइन्डर लेख्दै जाने भन्ने मेथड त्यो त्यो फलो गर्छौँ। फर्स्टमा यो 51लाई 2ले डिभाइड गर्छौँ। 225 चाहिँ कति हुन्छ त 50 हुन्छ। अनि यो 51बाट 50 माइनस गऱ्यो भने कति आउँछ, 1 आउँछ। हामीले यहाँ साइडमा रिमाइन्डरलाई यसरी लेख्छौँ यो 1लाई। फेरि यो 25लाई 2ले डिभाइड गर्ने, 2 12 जा 24 हुन्छ। अनि 25 माइनस 24 गर्दा 1 आउँछ। यसलाई यसरी साइडमा लेख्ने। लाइकवाइज यो प्रोसेस कतिखेरसम्म गर्ने, हामी यहाँ 0सम्म। अनि यहाँनिर गएर चाहिँ अलिक कन्फ्युजन हुनसक्छ होइन। जस्तो लास्टमा 1 आयो भने कसै कसै कुनै कुनै ठाउँमा यो 1लाई यतिकै छोडेर यहाँबाट लेख्न सुरु गर्छ। अदरवाइज हामीले के गर्ने, 2 0 चाहिँ कति हुन्छ, 0 हुन्छ होइन। अनि 1 माइनस 0 गऱ्यो भने 1 आउँछ। यति गरेर यहाँ रिमाइन्डरहरू लेखिसकेपछि अब यो एमएसबी भनेको हामीले यताबाट लेख्न सुरु गर्नुपर्छ। पहिला हेर्नु है, यो 1लाई यहाँ लेख्यौँ, त्यसपछि यो 1लाई यहाँ लेख्यौँ, त्यसपछि दुईवटा जेरो लेख्ने, त्यसपछि फेरि यो पछिको दुईवटा 1 यता बटमबाट टपतिर लेख्दै गयो भने यो 51को बाइनरी कन्भर्जन भनेको 110011 हुन्छ। लाइकवाइज सिमिलर प्रोसेस फलो गरेर हामीले यो 152लाई यसरी लाइकवाइज यो फ्याक्टर गर्दै जाने, रिमाइन्डर लेख्दै जाने। अनि लास्टमा चाहिँ यो 1 आउँछ। यो 1लाई चाहिँ 2 0 जा 0 भन्ने, 1 माइनस 0 गरेर यो 1लाई यहाँ लेख्ने होइन। अनि फेरि बटमबाट टपतिर लेख्दै गयो भने यसरी हामीले कुनै पनि इन्ट्रिकल पार्ट मात्रै भएको क्वेसन छ भने यसरी डाइरेक्टली गर्न सकिन्छ। तर अब हामीलाई क्वेसन यसरी चाहिँ तपाईँको नेक्स्ट क्वेसनमा हेरौँ। यहाँ यो 41 भनेको तपाईँको इन्ट्रिकल पार्ट भयो होइन। वेयरएज यो 6875 भनेको चाहिँ के भयो त, फ्लोटिङ पोइन्ट भयो। अब इन्ट्रिकल पार्टको लागि अघि जस्तै यो 41 लेख्ने, 2ले यसरी हामीले डिभाइड गर्दै रिमाइन्डर लेख्दै जाने। यो प्रोसेसबाट यो 41को बाइनरी नम्बर आउँछ। त्यसपछि यो रिमेनिङ जुन यो 0.6875 छ, 0.6875लाई चाहिँ बाइनरीमा कन्भर्ट गर्नुपर्ने छ। त्यो भएर बाइनरीको बेस भनेको 2 हुन्छ, 2ले मल्टिप्लाई गर्ने। 2ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ त, यो अब यहाँ अलिक डाइरेक्टली गएर चाहिँ यो भनेको चाहिँ 1.3750 आउँछ है। 1.3750 आउँछ। इन्ट्रिकल पार्टलाई एउटा ठाउँमा लेख्छौँ अनि फ्रेक्सनल पार्टलाई अर्को ठाउँमा लेख्छ यसरी। अब यो फ्रेक्सनल पार्टलाई फेरि अगाडि ल्याउने यता, अनि फेरि 2ले मल्टिप्लाई गर्ने। अब यो दुइटालाई मल्टिप्लाई गर्दा कति आउँछ त, 0.7500 आउँछ। यसमा इन्ट्रिकल पार्ट आउँदैन, त्यो भएर हामीले यहाँ कति राख्यौँ, 0 राख्यौँ। त्यसपछि फेरि यो 0.75लाई अगाडि ल्याउने, फेरि 2ले मल्टिप्लाई गर्ने। अनि यस्तो गर्दा के हुन्छ त, यहाँ 1.500 आउँछ। 1लाई यता राख्छौँ अनि यो बाँकी फ्रेक्सनललाई यता राख्छौँ। फेरि यसलाई मल्टिप्लाई गर्ने, अनि यो मल्टिप्लाई गर्दा कति आयो त, अब 1 आउँछ एक्ज्याक्टली। अनि त्यही भएर 1लाई यहाँ राख्छु, 0 यता राख्छु। अब यो प्रोसेस अहिलेको केसमा त 0मा गएर एन्ड भयो होइन। कुनै कुनै केसमा चाहिँ 0 नआउने केस पनि हुनसक्छ। जस्तो हाम्रो कुनै बेला हामीले 3/2 अथवा जस्तो लेट्स से 0.33लाई मल्टिप्लाई गर्दै गयो भने 0 नआउने केस पनि आउन सक्छ। त्यो बेलामा चाहिँ हामीले के गर्छौँ भने म्याक्सिमम् 6वटा इट्रेसन गर्ने। यहाँ 4वटामै 0 आयो, आएन भने पनि के गर्ने, 5औँ इट्रेसन पनि सिमिलर गर्ने, 6ठौँ पनि गर्ने सिमिलर। यदि 6ठौँ इट्रेसन गर्दा पनि 0 आएन भने स्टप गरिदिने त्यही।
अनि स्टप गरिसकेपछि यो जुन इन्ट्रिगल पार्टमा जुन यो वानहरू छ नि, यो 1011 छ नि, हो यसलाई चाहिँ माथि टपबाट बटममा लेख्ने, 1011 यसरी लेख्यो भने यो 0.6875 इजिकल्स टु कति हुन्छ त, 0.11 ए हुन्छ। अब त्यसपछि फाइनली हामी के गर्छौँ, यसलाई र यसलाई कम्बाइन गरिदिन्छौँ। इन्ट्रिगल पार्टकोलाई अगाडि राख्छौँ, त्यसपछि फ्लोटिङ पोइन्ट राख्छौँ, अनि यो फ्लोटिङ यो फ्रेक्सनल पार्टलाई यसको पछाडि राख्छौँ। यति गऱ्यो भने यो एज अ होल नम्बरको चाहिँ के हुन्छ त, कन्भर्जन हुन्छ होइन। अब यहाँ एउटा क्वेसन फेरि सोधेको छ होइन, अब यसमा अघि जस्तो यसमा इन्ट्रिगल पार्ट मात्रै छ। अब यसलाई चाहिँ केमा कन्भर्ट गर्नु भनेको छ त, हामीलाई अक्टलमा भनेको छ। अरू सबै कुरा सेम, जुन नम्बर सिस्टममा लाने हो त्यसको बेसले डिभाइड गर्ने, रिमाइन्डरहरू साइडमा लेख्दै जाने, अनि लास्टमा लास्टमा के गर्ने, बटमबाट टपमा लेख्दै गयो भने यो डेसिमलबाट अक्टलमा पनि कन्भर्ट हुन्छ। जस्तो 815 कति हुन्छ, त्यो भनेको 120 हुन्छ। अनि 125बाट 120 माइनस गऱ्यो भने 5 आउँछ, हामीले यहाँ लेख्यौँ। फेरि 8 1 जा कति हुन्छ, 8 हुन्छ। 15 माइनस 8 गऱ्यो भने 7 आउँछ, हामीले यहाँ लेख्यौँ। त्यसपछि अब यो यहाँनिर स्टप गरे पनि हुन्थ्यो, तर हामी के गर्छौँ, सबै यो नम्बरहरू यो साइडमा आओस् भन्नको लागि चाहिँ लास्टमा एउटा एउटा जेरोवाला इक्वेसन अघि जस्तै 8 इन्टु जेरो भनेको जेरो हुन्छ, अनि 1 माइनस जेरो गऱ्यो भने 1 आउँछ। अब यति आइसकेपछि फेरि तलबाट लेख्दै जाने भनेको 175 भनेको 125 इन डेसिमल इज इक्विभ्यालेन्ट टु 175 इन अक्टल नम्बर सिस्टम हुन्छ। त्यसै गरेर अब अक्टल नम्बर सिस्टममा कन्भर्ट गर्दाखेरि पनि यसरी हाम्रो फ्रेक्सनल पार्ट र इन्ट्रिगल पार्ट भएको दुइटै आउन सक्छ। अब यसमा इन्ट्रिगल पार्टको त अघि भने जस्तै यो डिभाइड गर्दै जाने लेख्दै जाने, फ्रेक्सनल पार्टमा पनि अरू कुरा सबै सेम, जस्ट के गर्ने हो, मल्टिप्लाई चाहिँ कतिले गर्ने, बेस चाहिँ 8 हो अक्टलको, त्यो भएर 8ले मल्टिप्लाई गर्ने। रिमाइन्डरहरू चाहिँ अब यो इन्ट्रिगल पार्टमा चाहिँ अक्टल नम्बर सिस्टममा हाम्रो आउन सक्ने स्याम्पल भनेको 0 देखि 7सम्म आउँछ यो इन्टिजर पार्टमा। यता त अब जे आउँछ आउँछ। अब यो केसमा अघि जुन मैले भनेको थिएँ नि, एउटा केस भनेको 0 आएपछि स्टप गर्ने हो, अर्को केस भनेको 6वटा इट्रेसन गरेपछि स्टप गर्ने हो। जस्तो अब यो लास्ट इट्रेसनमा यो 0.948 इन्टु 8 गर्दाखेरि कति आउँछ त, 7.584 आउँछ, जुन जेरो होइन। तर हामी यहाँ स्टप गरेको छु, किनकि यहाँ 6वटा इट्रेसन जुन हामीले भनेको थियौँ त्यो कन्डिसन सेटिस्फाई भयो। त्यसपछि अब यो पार्टलाई पनि के गर्ने, पहिला 4 लेख्ने, टप टु बटम लेख्ने, 406517। यति गऱ्यो भने यो फ्रेक्सनल पार्ट आउँछ, अनि दुइटालाई मर्ज गऱ्यो भने यो फाइनल्ली हाम्रो त्यो कम्प्लिट कन्भर्जन आउँछ। अब यहाँ त्यस्तै एउटा प्र्याक्टिस जस्तो क्वेसन दिएको छ, सेम प्रोसेस यसमा पनि है। अब डेसिमलबाट हेक्साडेसिमलमा कसरी लाने, हामीले डेसिमलबाट बाइनरीमा कसरी लाने हेऱ्यौँ, डेसिमलबाट अक्टलमा कसरी लाने भन्ने कुरा हेऱ्यौँ। अब सेम प्रोसेस फलो गरेर अब हामी के गर्छौँ, डेसिमलबाट हेक्साडेसिमलमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा हेर्छौँ। अब यसमा पनि अरू सबै मेकानिजम सेम, तर अब बेस चाहिँ हेक्साडेसिमलको कति हो त, 16 हो। 16ले डिभाइड गर्ने, फ्रेक्सनल के अरे इन्ट्रिगल पार्टमा 16ले डिभाइड गर्दै जाने, अनि रिमाइन्डर लेख्दै जाने। अब यो केसमा आउन सक्ने रिमाइन्डरहरू चाहिँ के हुन्छ त भने 0 देखि 15सम्म आउन सक्छ, र 0 देखि 9लाई त हामी एज इट इज नै लेख्छौँ। तर 10 चाहिँ हाम्रो हेक्साडेसिमल नम्बर सिस्टममा 10 हुँदैन, त्यो भएर 10 आयो भने ए लेख्छौँ, 11 आयो भने बी लेख्छौँ, 12 आयो भने सी लेख्छौँ, लाइकवाइज 15 आयो भने हामी एफ लेख्छौँ होइन। त्यस्तै गरेर अब यसको पनि फ्रेक्सनल पार्टमा मल्टिप्लाई गर्दा 16ले गर्ने, अनि यता इन्टिग्रल पार्ट लेख्ने, यता फ्रेक्सनल पार्ट लेख्ने, लास्टमा फेरि के गर्ने, टप टु बटम लेख्यो भने यसरी फ्रेक्सनल पार्ट कन्भर्ट हुन्छ। जस्तो यो इक्जाम्पलमा इन्टिग्रल पार्टको हेरौँ है त, 952 थियो। अब हामीले के गर्यौँ, 16 इन्टु 59 गर्दाखेरि चाहिँ तपाईँको के अरे 944 आउँछ होइन। अनि 44बाट 952बाट 944 माइनस गऱ्यो भने 8 रिमाइन्डर हुन्छ। त्यस्तै गरेर 16 इन्टु 3 गऱ्यो भने कति हुन्छ, 48 हुन्छ। अनि 59 माइनस 48 गऱ्यो भने 11 आउँछ रिमाइन्डर। अनि त्यसपछि अब 3लाई त 16ले डिभाइड जाँदैन, त्यो भएर हामी के गर्छौँ, 16 0 जा 16 अनि रिमाइन्डर 3 लेख्छौँ, र लास्टमा फेरि 3 अनि त्यसपछि 11 त्यसपछि 8 लेख्छौँ। अनि 11को ठाउँमा चाहिँ हामी के लेख्छौँ, बी भनेर लेख्छौँ है। लाइकवाइज ए भनेको चाहिँ 10, बी भनेको 11, सी भनेको 12, डी भनेको 13, लाइकवाइज हामी
अनि ई भनेको 14 र एफ भनेको 15 चाहिँ हामीले यहाँ यो कुरा चाहिँ एडिसनल गर्नुपर्छ यसमा यो केसमा होइन। अब जुन हामीले के अरे डेसिमलबाट एनी बेसमा अक्टलमा त्यसपछि बाइनरीमा त्यसपछि हेक्साडेसिमलमा एउटा कमन मेथडले जसरी हामीले कन्भर्ट गऱ्यौँ त्यस्तै गरेर एनी बेस सिस्टमबाट डेसिमलमा कन्भर्ट गर्ने पनि कमन मेकानिजम छ। त्यो भएर त्यसलाई चाहिँ हामीले अब यो टपिकमा कभर गर्छौँ होइन। अब यसमा पनि यो थ्योरी भन्दा पनि सिधै इक्जाम्पलबाट जाउँ होइन। अब तपाईँलाई यसरी क्वेसन दिएको हुन्छ कन्भर्ट 10110 बाइनरी नम्बर इन्टु डेसिमल भनेर भनेको छ। अब यहाँ बेस 2 भनेको यो बाइनरी नम्बर हो, यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ त डेसिमलमा कन्भर्ट गर्नुपर्ने छ। अब यसको लागि हामीले पहिला के गर्ने भने यहाँ काउन्ट गर्ने नम्बर अफ के अरे यहाँ डिजिट कतिवटा छ। अब यो फर्स्ट वानलाई चाहिँ हामी के भन्छौँ त 0 भन्छौँ। 0 1 2 3 4 यसरी काउन्ट गर्ने 0 1 2 3 4 चारवटा के अरे 0बाट काउन्ट गऱ्यो भने हामीसँग फोर्थ नम्बरसम्म डिजिट छ भन्ने बुझ्नु पर्यो। अनि जुन 4 0बाट काउन्ट गर्दा यो 4 आयो नि के गर्ने यो नम्बर 1लाई राख्ने जस्ताको जस्तै इन्टु कुनमा कन्भर्ट गर्नुपर्ने हो कुन नम्बर सिस्टम हो यो बाइनरी। त्यही भएर यसको बेस कति हुन्छ 2 2 लेख्ने हामीले यो काउन्ट गर्दा अघि 4 आएको थियो होइन। अनि पावर 4 लेख्ने प्लस गर्ने त्यसपछि फेरि यो 0लाई यता ल्याउने। अब यो पावरलाई घटाउँदै जाने हामीले 0बाट सुरु गरेको थियो यो अनि कहाँ गएर एन्ड हुन्छ 0मै एन्ड हुन्छ क्या। त्यसपछि यो 0 इन्टु 2 को पावर 3 गर्ने प्लस गर्ने फेरि यो 1लाई यता ल्याउने अनि त्यसपछि फेरि 2 को पावरलाई घटाउने 2 हुन्छ त्यसपछि 1 हुन्छ त्यसपछि 0। यति गरिसकेपछि यो मल्टिप्लाई गऱ्यो भने यो सिम्पली के हुन्छ त डेसिमल नम्बरमा कन्भर्ट हुन्छ। विच मिन्स 10110 को डेसिमल नम्बर भनेको चाहिँ कति हो त 22लाई रिप्रेजेन्ट गर्छ होइन। अब यो इन्ट्रिगल पार्टको केस मात्रै भयो। अब फ्रेक्सनल आयो भने के गर्ने है, फ्रेक्सनल आए पनि सेम गर्ने अघि नै जसरी यहाँ 2 को पावर 0मा एन्ड भएको थियो नि अब एक्सटेन्ड हुन्छ फ्रेक्सनलमा के हुन्छ 2 को पावर -1 हेर्नु है। जस्तो अब यो फ्रेक्सनलमा पहिलो 0 यो आएको छ इन्ट्रिगलको त सेम भइहाल्यो। यहाँबाट काउन्ट सुरु गर्छु यो 0 भयो यो 1 यो 2 यो 3 भनेको 2 को पावर 3बाट सुरु गर्ने हो गर्दै गर्दै 0सम्म जाने हामी यहाँ पुगिन्छ यो डेसिमल पोइन्टमा। त्यसपछि के गर्ने यो 0 इन्टु 2 को पावर 1 त्यसपछि 1 इन्टु 2 को पावर -1 अनि -2 अनि -3 अझै छ भने -4 -5 यसरी हामी एक्सटेन्ड गर्दै जान्छौँ। र त्यसपछि यसको पनि म्याथमेटिकल्ली मल्टिप्लिकेसन गऱ्यो भने फाइनल आन्सर कति आउँछ त 13.7375 आउँछ। विच मिन्स बाइनरी 1101.011 इज इक्वल्स टु 13.375 इन डेसिमल भनेर हामीले यसरी कम्प्लिट क्यालकुलेट गर्न सकिन्छ। त्यस्तै गरेर जसरी हामीले डेसिमलबाट बाइनरीमा लग्यौँ त्यही मेकानिजम यसमा पनि फलो गर्ने के अरे अक्टल अक्टल टु डेसिमलमा पनि फलो गर्ने होइन। अब यसमा चाहिँ बेस चाहिँ चेन्ज हुन्छ। अघि नै हामीले यहाँ 2 को पावरहरू लेखेका थियौँ होइन सबै ठाउँमा सबै कुरा सेम गर्ने यहाँबाट 0बाट काउन्ट सुरु गर्ने 0 1 2 भयो त्यसपछि 7 इन्टु 8 को पावर 2 त्यसपछि 2 इन्टु 8 को पावर 1 4 इन्टु 8 को पावर 0 प्लस गर्ने यतातिर माइनस गर्दै जाने 2 इन्टु 8 को पावर -1 त्यसपछि यो 5 इन्टु 8 को पावर -2 गरिसकेपछि यसलाई पनि हामीले मल्टिप्लिकेसन गरिसकेपछि यसको फाइनल आन्सर यहाँ चाहिँ मिस्टेक गरेको छ होइन। यसरी 468 भनेर चाहिँ हामीले यो चाहिँ यो के अरे सरी यो यसरी यो 468.3281 आउँछ होइन। यसरी हामीले क्यालकुलेट गर्न सकिन्छ। अब त्यसै गरेर अर्को यहाँ अर्को अक्टल नम्बर दिएको छ यसमा त इन्ट्रिगल पार्ट मात्रै छ होइन। त्यो भएर हामीले सिम्पली काउन्ट गर्ने कतिवटा डिजिट छ 0बाट काउन्ट सुरु गर्ने 0 1 2 3 भनेको 8 को पावर 3बाट सुरु गर्ने हो। फर्स्ट नम्बरलाई 8 को पावर 3ले मल्टिप्लाई गर्ने सेकेन्ड नम्बरलाई 8 को पावर 2ले मल्टिप्लाई गर्ने थर्ड नम्बरलाई 8 को पावर 1ले मल्टिप्लाई गर्ने फोर्थ नम्बरलाई 8 को पावर 0ले मल्टिप्लाई गर्ने यति गरिसक्यो भने यो आन्सर आउँछ होइन। अब त्यस्तै गरेर हामीले बाइनरीबाट डेसिमलमा कसरी लाने अक्टलबाट डेसिमलमा कसरी लाने भने जस्तै हेक्साडेसिमलको केस पनि सेम। अब यसमा नयाँ ट्विस्ट भनेको चाहिँ एउटा बेस चेन्ज हुन्छ किनकि हेक्साडेसिमलको बेस भनेको 16 हो र अर्को भनेको चाहिँ यहाँ चाहिँ हामीलाई क्यारेक्टरहरू दिएको हुन्छ यो एएफ अनि इबी यो भनेको क्यारेक्टर हो। यसको लागि हामीलाई के थाहा हुनु पर्यो ए भनेको 10 हो किनकि ए इन्टु 16 गऱ्यो भने त हामीलाई 16 आउँछ होइन। हामीलाई त त्यस्तो नम्बर चाहिएन हामीलाई केमा चाहियो डेसिमलमा चाहियो। त्यही भएर यो ए जहाँ छ त्यो ठाउँमा हामी कति राख्छौँ 10 राख्छौँ एफमा कति राख्छौँ 15 राख्छौँ।
बी बीमा कति राख्छौँ? 11 राख्छौँ। ए भनेको 10, बी भनेको 11, सी भनेको 12, डी भनेको 13, ई भनेको 14 र एफ भनेको 15। त्यो एउटा हामीले रिप्लेसमेन्ट, जस्तो यहाँ ए दिएको थियो, पहिला हामीले के गर्यो, काउन्ट गर्यो। यहाँ 0 1 2 3 भनेपछि 16 को पावर 3 ले एलाई 16 को पावर 3 ले मल्टिप्लाई गर्ने। तर यहाँ हामीले के गरेका छौँ, एलाई रिप्लेस गरेर 10 राखेका छौँ, अनि 16 को पावर 3 ले मल्टिप्लाई गरौँ, प्लस यो 0लाई कतिले मल्टिप्लाई गर्ने, 16 को पावर 2 ले। अनि यो एफ भनेको 15 हो, त्यही भएर 15लाई 16 को पावर 1 ले, अनि यो 9लाई 16 को पावर 0 ले, अनि यो 0लाई 16 को पावर -1 ले। ई भनेको चाहिँ 14 हो, त्यही भएर 14लाई 16 को पावर -2 ले। बी भनेको 11 हो, त्यही भएर 11लाई 16 को पावर -3 ले मल्टिप्लाई गर्छौँ। र यो सबैलाई हामीले सम अप गर्दाखेरि, मल्टिप्लिकेसन र सम अप गऱ्यो भने फाइनली यसको आन्सर यसरी 41209.0572 भनेर आउँछ, विच इज इक्विभ्यालेन्ट टु हेक्साडेसिमल A0F9.0EB। अब तपाईँले यो अहिले पढेको आधारमा, जस्तो यो एउटा कन्भर्जन गर्नु त सबैजनाले, यसलाई चाहिँ डेसिमलमा कुनमा दिएको छ, अब यसलाई डेसिमलमा कन्भर्ट गर्न भनेर चाहिँ एकचोटि ट्राई गर्नु त सबैजनाले। खासै टाइम लाग्दैन होला, यस्तो ट्राई गर्नु है। सबैले ट्राई गरेर त्यो च्याटमा चाहिँ यसको आन्सर लेख्नु है। अब यसमा के गर्ने, फर्स्टमा काउन्ट गर्ने, 16 को पावर कतिबाट सुरु गर्ने, किनकि यहाँ हेक्साडेसिमल दिएको छ, त्यही भएर 16 को पावर कति राख्ने भनेर काउन्ट गर्ने, 0 1 2 3 भनेपछि हामीले ए भनेको 10 इन्टु 16 को पावर 3 गर्नु पऱ्यो, प्लस 9 इन्टु 16 को पावर 2 गर्नु पऱ्यो, एफ भनेको 15 इन्टु 16 को पावर 1 गर्नु पऱ्यो, अनि 5 इन्टु 16 को पावर 0 गर्नु पऱ्यो, प्लस डी भनेको कति हो त, 14 इन्टु 16 को पावर -1 गर्नु पऱ्यो, ई भनेको चाहिँ 15 इन्टु 16 को पावर -2 गर्नु पऱ्यो, अनि त्यो सबैलाई जोड्यो भने यसको आन्सर आउँछ होइन। आन्सर टाइप गर्नु है सबैजनाले। अहिलेसम्म पनि एकजनाको पनि आन्सर आएन, यो त्यति टाइम नलाग्नु पर्ने हो। आन्सर टाइप गरौँ है सबैजनाले, अनि हामी अगाडि बढ्छौँ। तपाईँहरूसँग कि क्यालकुलेटर नभएको हो कि के भयो, खासमा यति प्रब्लम त नहुनु पर्ने हो कि नबुझेको हो। आन्सर टाइप गर्ने है सबैजनाले।
यसको आन्सर चाहिँ 43509.8671 आयो होला होइन, चेक गर्नु होला। खासमा एकजनाको पनि आन्सर नआउनुको रिजन चाहिँ के हो, खासमा क्यालकुलेटर नभएर हो कि नबुझेर भन्नु ल च्याटमा। बुझेको छैन भने म फेरि एकचोटि रिभाइज गर्छु, अदरवाइज हामी अगाडि बढ्छौँ। च्याटमा बुझेको छ छैन एटलिस्ट त्यो लेखिदिनु है, किनकि आन्सर आएन। आन्सर नआएपछि दुईवटा रिजन हुन्छ, एउटा तपाईँहरूसँग क्यालकुलेटर नभएर हुनसक्छ, अर्को भनेको रिपिट गरिदिनु भन्नुभएको छ। अरू दुईजनाले पनि भनौँ है, रिपिट चाहिन्छ चाहिँदैन अथवा के गर्ने, बुझिरहेको छ कि छैन भन्ने कुरा एटलिस्ट एक्नोलेज गरौँ है। स्लो गर्नु पऱ्यो कि अथवा के गर्नुपर्छ त्यो एटलिस्ट फिडब्याक भयो भने मैले त्यही अनुसार इम्प्रोभाइज अथवा त्यो अनुसार नै गरिन्छ कि, त्यही भएर। ल हुन्छ, फेरि रिपिट भन्दा पनि म अब समराइज जस्तो गरिदिन्छु होइन। हामीले अहिलेसम्म दुइटा बेसिकल्ली हामीले छवटा कन्भर्जन पढ्यौँ होइन। त्यो मध्ये पनि अझ मेनली भन्ने हो भने हामीले दुईवटा कन्भर्जन पढायो हो होइन। यसमा पनि हामीले समराइज गरेर भन्नु पर्दाखेरि एउटा चाहिँ डेसिमल नम्बरबाट जुनसुकै अदर भनेको बाइनरी, डेसिमलबाट बाइनरी, डेसिमलबाट अक्टल, डेसिमलबाट हेक्साडेसिमल, यो तिनटैको कन्भर्जन कमन तरिकाले हुन्छ। यसमा चाहिँ हामी के गर्छौँ भने दुईवटा इन्ट्रिकल पार्टको छुट्टै गर्ने तरिकाले, फ्रेक्सनल पार्टको छुट्टै तरिकाले गर्छौँ होइन। यसमा इक्जाम्पलबाट हेर्ने हो भने अब हेर्नु है त, जस्तो यहाँ 41.6875, यसमा इन्ट्रिकल पार्ट भनेको यो 41 हो, फ्रेक्सनल पार्ट भनेको 6875 हो। अब यो 41लाई के गर्ने, कुनमा कन्भर्ट गर्नु भनेको चाहिँ बाइनरी, बाइनरीमा कन्भर्ट गर्नु भनेको चाहिँ, त्यही भएर यो हामी के गर्छौँ, टूले यसरी डिभाइड गर्दै रिमाइन्डर लेख्दै जाने। 2 20 जा 40 हुन्छ, तर यहाँ कति छ 41, 41 माइनस 40 गर्दा कति रिमाइन्डर बच्यो 1। यसरी लेख्दै यो गर्दै जाने कतिखेरसम्म, यसलाई जेरो नबनाएसम्म गर्ने। अनि लास्टमा के गर्ने, यो तलबाट लेख्दै जाने, बटम टु अफ अप्रोच युज गर्छु। अनि यो 1 0 1 0 0 1 हुन्छ, भनेको 41 इन डेसिमल इज इक्वल्स टु 1 0 1 0 0 1 चाहिँ इन बाइनरी हुन्छ। तर यहाँ त हाम्रो यहाँ यो पनि छ फ्रेक्सनल पार्ट, त्यो भएर हामी यो फ्रेक्सनल पार्टको कन्भर्जन गर्ने टेक्निक भनेको चाहिँ के हुन्छ त, गिभन फ्रेक्सनल नम्बरलाई हामीले टूले मल्टी, किनकि बाइनरीमा लानु छ त्यही भएर टूले मल्टिप्लाई गर्दै लाने। अनि इन्ट्रिकल पार्ट यो जस्तो 2 × 0.6875 गर्दाखेरि चाहिँ 1.3750 आउँछ। हामी त्यो अगाडिको जुन पोइन्टभन्दा अगाडिको वानलाई यता लेख्छौँ, पोइन्ट पछिकोलाई यता लेख्छौँ। एज कति आएको थियो, 1.3750 आएको थियो, वानलाई यहाँ लेख्यौँ, यो अनि 0.3750लाई यता लेख्यौँ। अनि यो फ्रेक्सनल पार्टलाई फेरि अगाडि ल्याउने, इन्ट्रिकललाई यहीँ छोडिदिने, फ्रेक्सनललाई फेरि अगाडि ल्याउने, फेरि टूले मल्टिप्लाई गर्ने। यो प्रोसेस कतिखेरसम्म गर्ने, एउटा केस भनेको चाहिँ यसरी फ्रेक्सनलमा जेरो आयो भने, र अर्को केस भनेको चाहिँ जेरो आएन भने 6वटा इक्वेसनसम्म गर्ने। र त्यो गरिसकेपछि यो इन्ट्रिकल पार्टमा जुन नम्बर आएको छ त्यसलाई टप टु बटम भनेको 1 0 1 1 यसरी लेख्यो भने यो फ्रेक्सनल पार्ट हुन्छ। लास्टमा यो दुइटालाई कम्बाइन गर्यो भने यसरी यो होल होल नम्बरको कन्भर्जन आउँछ होइन। अब यही कुराबाट यदि यही क्वेसनलाई इन्टु अक्टल भनेको चेन्ज के हुन्छ त, यहाँ डिभाइड गर्दा 8ले गर्ने, अनि यहाँ आउने नम्बरहरू चाहिँ स्याम्बलहरू चाहिँ तपाईँको 0 देखि 7 आउन सक्छ। अनि मल्टिप्लाई गर्दा पनि यहाँ 8ले गर्ने, र यसमा पनि इन्टिजर पार्टमा चाहिँ के आउन सक्छ त, 0 देखि 7को नम्बरहरू आउन सक्छ। त्यस्तै गरेर हेक्साडेसिमलमा भन्यो, यदि यो नम्बरलाई हेक्साडेसिमलमा कन्भर्ट गर्नु भन्यो भने 16ले डिभाइड गर्ने, 16ले नै मल्टिप्लाई गर्ने। अनि यहाँ आउन सक्ने यो जुन कन्भर्जन पछि आउन सक्ने नम्बर चाहिँ 0 देखि 9 चाहिँ नम्बर आउँछ, त्यसपछि 10 भनेको चाहिँ एज अ ए आउँछ, 11 भनेको बी आउँछ, 12 भनेको सी आउँछ, 13 भनेको डी आउँछ, 14 भनेको ई आउँछ, र 15 भनेको एफ आउँछ होइन। यसरी 0 देखि 9 र एदेखि एफसम्मको चाहिँ क्यारेक्टरहरू आउँछ। अनि त्यो कुरालाई फेरि यसरी कम्बाइन गर्ने, तिनटै कन्भर्जनमा सेम मेथड, जस्ट बेस चेन्ज हुन्छ होइन। अनि जुन यो जेरोमा स्टप गर्ने कन्डिसन पनि सेम, 6वटा इट्रेसनसम्म जाने कन्डिसन पनि सेम हुन्छ। त्यसपछि अर्को टाइपको कन्भर्जन हामीले पढेको भनेको के हो त, एनी बेसबाट अब डेसिमलमा, अघि न डेसिमलबाट एनी बेसमा लगाएको थियौँ,
एनी बेस भनेको बाइनरी, अक्टल र हेक्साडेसिमलमा। अब चाहिँ एनी बेस भनेको बाइनरी, अक्टल र हेक्साडेसिमलबाट डेसिमलमा कसरी लाने भन्ने कुराको लागि पनि एउटा कमन मेथड छ। त्यसको पनि हामी एउटा इक्जाम्पलबाट हेर्छौँ। जस्तो अब यो यो सेकेन्ड इक्जाम्पल हेरौँ है। अब यो हामीलाई बाइनरी नम्बर दिएको थियो 1101.011 भनेर दिएको थियो। यसलाई चाहिँ डेसिमलमा कन्भर्ट गर्न भन्यो। बाइनरीमा दिएको छ, डेसिमलमा कन्भर्ट गर्नु भन्यो। बाइनरीको बेस कति हो? 2 हो। त्यो भएर हामी पहिला बेस चाहिँ 2 हो भन्ने बुझ्नु पर्यो। अनि त्यसपछि 2 को पावर कतिले यो नम्बरहरूलाई सक्सेसिभली मल्टिप्लाई गर्दै जाने भन्ने कुरा फाइन्ड आउट गर्नलाई यो डेसिमल पोइन्ट पछिको नम्बरलाई यो फर्स्ट वानलाई 0 भन्ने, 1 भन्ने, 2 भन्ने, 3 भन्ने। हामीसँग के आयो त? म्याक्सिमम काउन्ट 3 आयो। त्यो भएर यो अगाडिको नम्बरलाई, यो अगाडिको वानलाई 1 इन्टु 2 को पावर 3 गऱ्यौँ। त्यसपछि सक्सेसिभ यो अर्को वानलाई यो घटाउँदै जाने 2 को पावर 2 गऱ्यौँ। अर्को नम्बर यो 0 छ, यसलाई 2 को पावर 1 गऱ्यौँ। अनि यो जुन यो 1 छ, यसलाई 2 को पावर 0 गऱ्यौँ। र यो डेसिमल पोइन्ट पछिमा चाहिँ के गर्छ अब? 2 को पावर -1 2 3 4 गर्दै जान्छौँ। अनि त्यति गरिसकेपछि जोड्यो भने हाम्रो आन्सर आइहाल्छ होइन। अब यो त बाइनरीबाट थियो। अब त्यस्तै गरेर हामीलाई अक्टलबाट डेसिमल भने पनि सेम प्रोसेस गर्ने। चेन्ज के हुन्छ त? यो बेस यहाँ जहाँ जसरी यो 2 को बेसलाई हामीले यसरी यहाँ एक्सटेन्ड गरेका छौँ, अक्टलमा चाहिँ 8 ले गर्ने, हेक्साडेसिमलमा चाहिँ के गर्ने? 16 ले गर्ने। त्यति गऱ्यो भने हाम्रो तिनटै टाइपको कन्भर्जन कम्प्लिट हुन्छ। हामीले यसरी जम्मा जम्मी 6वटा टाइपको कन्भर्जनलाई जेनरली दुईवटा टेक्निकबाट सिक्यौँ होइन। अब बुझ्नुभयो? अहिले कन्सेप्ट अलिक क्लियर भयो? बुझ्यो। भनेपछि हामी अगाडि नेक्स्ट कन्भर्जनमा जाउँ है। उसो भए अब त्यो क्यालकुलेसनको लागि तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो। अलिकति क्यालकुलेटर फास्ट चलाउन सक्नु पऱ्यो। क्यालकुलेसन त गर्नै पर्ने हुन्छ होइन। अब यसपछि नेक्स्ट टपिक भनेको चाहिँ अक्टल एन्ड हेक्साडेसिमल टु बाइनरी। अक्टल नम्बर सिस्टम र हेक्साडेसिमल नम्बर सिस्टमलाई बाइनरीमा कन्भर्ट गर्ने टेक्निक सिमिलर छ। त्यो भएर हामीले के गर्यौँ त? यो दुइटैको कन्भर्जनलाई एउटा टपिकमा पढ्यौँ होइन। यसमा पनि अब हामी दुईवटा कन्भर्जन हेर्छौँ। अक्टलबाट बाइनरीमा कसरी लाने अनि हेक्साडेसिमलबाट बाइनरीमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा हेर्छौँ होइन। अब फर्स्टमा अक्टल टु बाइनरी भनेर अब यहाँ थ्योरी नपढौँ, हामी सिधै इक्जाम्पल हेऱ्यो भने ठ्याक्कै बुझिन्छ होइन। पहिलो कुरा के बुझ्नु पर्यो भने अक्टलमा चाहिँ तपाईँको 0 देखि 7 लेख्ने हो है। अब 0 देखि 7 भनेपछि हामीले 8वटा कुरालाई रिप्रेजेन्ट गर्नु पर्यो अक्टलमा होइन। बाइनरीमा के हुन्छ? 0 र 1 मात्रै हुन्छ। अब हामीले 8वटा कुरालाई 0 र 1 युज गरेर रिप्रेजेन्ट गर्नु पर्यो। जस्तो मैले बाइनरीको एउटा मात्रै बिट युज गरेँ भने त्यो बिट के हुनसक्छ? कि 1 हुनसक्छ कि 0 हुनसक्छ। एउटा बिट युज गर्दाखेरि त्यसले दुईवटा कुरालाई रिप्रेजेन्ट गर्न सक्छ। 0 हुँदाखेरि एउटा, 1 हुँदाखेरि अर्को। अब हामीले त रिप्रेजेन्ट गर्नुपर्ने कतिवटा स्याम्पलहरू छ? 8वटा छ अक्टलमा होइन। अब दुईवटा बिट हुँदाखेरि के हुन्छ? 0 0ले एउटा नम्बरलाई रिप्रेजेन्ट गर्छ, 0 1ले अर्कोलाई गर्छ, 1 0ले अर्कोलाई गर्छ, 1 1ले अर्कोलाई गर्छ। भनेपछि 4वटालाई गर्न सक्छ दुईवटा बिटले। तिनवटा बिट गऱ्यो भने के हुन्छ? 0 0 0ले एउटा बिट एउटा नम्बर, 0 0 1ले अर्को नम्बर। भनेपछि यसले जम्मा जम्मी 8वटा नम्बर रिप्रेजेन्ट गर्न सक्छ। भनेपछि हामीलाई कतिवटा स्याम्पललाई रिप्रेजेन्ट गर्न कति बिट चाहिन्छ भन्ने फर्मुला भनेको 2 को पावर एनबाट निकाल्छौँ हामी। जस्तो अब मैले एउटा मात्र बिट युज गरेँ भने एन भनेको चाहिँ नम्बर अफ बिट है। एउटा मात्र बिट युज गरेँ भने 2 को पावर एन इजिकल्स टु 2 को पावर 1 हुन्छ। त्यो भनेको 2। एउटा बिटले दुईवटा नम्बरलाई रिप्रेजेन्ट गर्न मिल्छ। त्यसै गरेर नम्बर अफ बिट 2 भने एन इजिकल्स टु 2 भने 2 को पावर एन भनेको कति आउँछ त? अब 4 आउँछ। दुईवटा बिटले 4वटा नम्बरलाई रिप्रेजेन्ट गर्न मिल्छ। त्यसै गरेर एन इजिकल्स टु 3 भन्यो भने 2 को पावर एन इजिकल्स टु कति हुन्छ त? 8 हुन्छ। भनेपछि 8वटालाई रिप्रेजेन्ट गर्न मिल्छ। हो, अक्टल नम्बरलाई बाइनरीमा लेख्दाखेरि हामीले 3 बिट युज गर्छौँ भन्ने कुरा क्लियर हुनु पर्यो। त्यस्तै गरेर हेक्साडेसिमलमा कतिवटा स्याम्पल हुन्छ? जम्मा जम्मी 16वटा हुन्छ, 0 देखि 9 र एदेखि एफ होइन। अब 16वटालाई रिप्रेजेन्ट गर्न जस्तो 2 को पावर 3 गर्दा 8वटा मात्रै भएको छ। 2 को पावर 4 गर्दा कति हुन्छ त? 16वटा हामीले रिप्रेजेन्ट गर्न मिल्छ। त्यही भएर अक्टल नम्बरलाई बाइनरीमा कन्भर्ट गर्दा त्यसको इक्विभ्यालेन्ट 3 बिट लेख्छौँ। हेक्साडेसिमललाई बाइनरीमा लेख्दा त्यसको इक्विभ्यालेन्ट 4 बिट के लेख्छौँ त हामी? बाइनरी लेख्छौँ।
अब त्यसको लागि पहिला तपाईँले जस्तो अब 0 देखि 7लाई कसरी रिप्रेजेन्ट गर्ने, यसको लागि तपाईँले बाइनरी नम्बरको बुझ्नुपर्ने हुन्छ होइन। जस्तो 0को लागि 0 0 0, 1को लागि 0 1 0। त्यो भनेको कुन प्याटर्नमा हुन्छ भने यो अगाडिको बिटमा के हुन्छ, चारवटा जेरो, अनि त्यसपछि तल चारवटा वान हुन्छ, अनि दुईटा जेरो दुईटा वान दुईटा जेरो दुईटा वान, त्यसपछि 0 1 0 1 0 1 गरेर चेन्ज भइरहेको हुन्छ होइन। भन्नु खोजेको अब तपाईँलाई जस्तो यहाँ लेखेरै देखाउने हो भने पनि अब तपाईँले यो चाहिँ याद नगरेसम्म हुँदैन है। जस्तो जेरो, यसरी चारवटा जेरो बनाउने है। यो तपाईँहरूले सबभन्दा इजी मेथड भनेको चाहिँ अब यसरी लेख्न सजिलो हुन्छ, चारवटा जेरो यसरी है, त्यसपछि चारवटा वान, एउटा वान, दुईटा वान, तिनवटा वान, अनि चारवटा वान। त्यसपछि अर्को सेकेन्ड बिट चाहिँ यस्तो हुन्छ, जेरो, दुईटा जेरो, अनि दुईटा वान, यसरी वान, अनि यो वान, फेरि दुईटा जेरो, यसरी जेरो जेरो। यो अब तपाईँले पढ्नुभयो होला पहिला, फेरि पनि म एकचोटि रिभाइज गरिदिन्छु, वान वान, अनि लास्टको चाहिँ के हुन्छ, 0 1 भन्दै रिपिट हुँदै जान्छ है। जेरो, त्यसपछि वान, फेरि जेरो, अनि यो वान, अनि यो जेरो, अनि यो वान, अनि यो जेरो, अनि लास्टको फेरि वान हुन्छ। एउटा इजिएस्ट मेथड याद गर्ने यो भइहाल्यो होइन। अब यसमा तपाईँले यो पुरै टेबलै बनाइराख्नु पर्ने प्रब्लम हुन्छ, त्यो पनि म अहिले सल्भ, जस्तो यो जेरो हुन्छ, अर्को नेक्स्ट वान भनेको यो चाहिँ वान हुन्छ होइन। लाइकवाइज यो लास्टको चाहिँ कति हुन्छ त, 7 हुन्छ। हाम्रो अक्टलमा हुने नम्बरहरू भनेको 0 देखि 7 हो। अब तपाईँको अक्टलमा लेट्स एउटा नम्बर 5 मात्रै दिएको छ, त्यसलाई बाइनरीमा कन्भर्ट गर्न भन्यो भने यो 1 0 1 भनेको कति हो त, 5 हो। हामी सिधै के लेखिदिन्छौँ, 1 0 1 लेखिदिन्छौँ। अब तपाईँले यो याद गर्नु पर्दैन, यसको लागि के गर्ने भने यसको वेट 1 हुन्छ, यसको वेट 2 हुन्छ, यसको वेट 4 हुन्छ है, वेट। अब तपाईँलाई यो जेरो बनाउनुको लागि यो तिनवटा मध्ये कुनै वेट चाहिन्छ, चाहिँदैन, त्यही भएर तिनवटा, यो पनि चाहिँदैन जेरो भन्यो, यो पनि चाहिँदैन जेरो भन्यो, यो पनि चाहिँदैन जेरो, त्यही भएर यो जेरो भयो। अब वान बनाउनुको लागि कुन कुन वेट चाहिन्छ, यो वाला चाहिन्छ होइन फर्स्ट, त्यही भएर हामीले के गर्यौँ, यसलाई वान बनायौँ। यो 4 र 2 चाहिँदैन, यसलाई जेरो बनायौँ। त्यस्तै गरेर 2 बनाउनलाई हामीलाई कुन चाहिन्छ त, यो सेकेन्डवाला वेट चाहिन्छ होइन। अब यो 2 यो चाहिँ चाहिन्छ, त्यही भएर यसलाई वान बनायौँ। अरू दुइटा चाहिँदैन, दुइटा जेरो भयो। विच मिन्स हामीले यो वेट मेथडबाट पनि मलाई लेट चाहिँ अब 6 लेख्नु पऱ्यो भने कुन कुन जोड्नु पऱ्यो, 4 र 2 चाहिन्छ होइन। त्यही भएर अगाडिको यो 4लाई 1 लेख्ने, 2लाई पनि 1 लेख्ने, 1 त चाहिँदैन, 4 + 2 गऱ्यो भने 6 भइहाल्छ, यो जेरो भयो। तपाईँलाई चाहिँ 4 लेख्नु पऱ्यो भने यो 4 मात्रै चाहिन्छ, त्यही भएर यसलाई 1 लेख्छौँ, अनि अरू दुइटा चाहिँदैन, यसलाई जेरो, यसलाई पनि जेरो लेख्छौँ होइन। यसरी हामीले डाइरेक्टली नम्बर लेख्न सकिन्छ अथवा त्यो जानेन भने पनि यो टेबल पनि हामीले याद गर्न सकिन्छ होइन। यति बुझिसकेपछि अब हामी के गर्छौँ त, कन्भर्जन गर्छौँ होइन। अब एकैछिन है त, यसको लागि मैले यो डिस्कार्ड गरेँ भने अनि अब जस्तो यहाँ नम्बर दिएको छ, एउटा अक्टल नम्बर दिएको छ 367.52 भनेर अक्टल नम्बर दिएको छ। अब हामी सिम्पली के गर्छौँ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, हामी सिम्पली के गर्छौँ, 3 भनेको कति हो, अघिनको वेटेड मेथडबाट वेट भनेको 1 2 र 4 हो होइन, 2 र 4 हो। 3 बनाउनलाई कुन कुन चाहिन्छ, 2 र 1 चाहिन्छ, त्यही भएर 2 र 1लाई के गर्छौँ, यसरी यो 1 1 बनायो, 4लाई जेरो बनायो, यो 3 इजिकल्स 3को ठाउँमा हामीले यो लेख्यौँ। 6 भनेको कुन कुन चाहिन्छ, यो 4 र 2 चाहिन्छ, त्यही भएर यो 4को ठाउँमा 1, यहाँ पनि 1, अनि यो जेरो भयो भने कति हुन्छ, 6 हुन्छ, त्यही भएर हामीले यसरी 6को ठाउँमा यो लेख्यौँ। त्यस्तै गरेर 7को ठाउँमा हामीले तिनटै चाहिन्छ, 4 + 2 + 1 गऱ्यो भने 7 हुन्छ, त्यही भएर 1 1 1 लेख्यौँ। पोइन्टलाई एज इट इज राख्यौँ। फेरि 5 भनेको के हो, 4 र 1 चाहिन्छ, 4 चाहिन्छ, 2 चाहिँदैन, यो जेरो भयो, यो 1 भयो, भनेको 1 0 1 भयो। 2 भनेको 2 मात्रै चाहिन्छ, त्यो भएर यो यस्तो भयो। यति भयो भने हामीले सिम्पली त्यो गिभन अक्टल नम्बरलाई बाइनरीमा कन्भर्ट गर्न मिल्छ। त्यस्तै गरेर अब हेक्साडेसिमलको केसमा चाहिँ हामीले अघि भने जस्तै कति बिट चाहिन्छ, अब 4 बिट चाहिन्छ। अघि नै हामीले के गर्यौँ, यो अक्टलमा यो 3 को लागि 3 बिटमा लेख्यौँ होइन। अब हेक्साडेसिमलमा पनि 3 हुन्छ, तर त्यसमा के हुन्छ, त्यो त्यो 3 भनेको 4 बिटमा लेख्नुपर्छ, त्यो भएर यो जेरो हुन्छ। यसमा अब एउटा अर्को 8 भन्ने वेट थपिन्छ, 4 बिटको हुने भएर है। अब लेट्स चाहिँ मलाई 11 लेख्नु पर्यो भने
फोर बिटमा 11 लेख्नु छ भने 4 + 2 गर्नुपर्छ होइन। हामीलाई के चाहियो? 8 + 2 + 1 गऱ्यो भने कति हुन्छ? 11। 8 चाहिन्छ, 4 चाहिँदैन, अनि 2 चाहिन्छ, अनि 1 पनि चाहिन्छ। यो भनेको कति हुन्छ त? 11 विच इज इक्वल्स टु सी है। हाम्रो सी दिएको छ भने यो लेख्ने। 11 भनेको सी हो है हेक्साडेसिमलमा, कन्फ्युज नहुने त्यो चाहिँ। मैले 11 भने। अब तपाईँलाई लेट्स से के अरे 9 लेख्नु छ। 9 लेख्नलाई कुन कुन चाहिन्छ? 8 र यो 1 जोड्यो भने 9 हुन्छ। त्यही भएर 8लाई 1 बनाउने, 4 चाहिँदैन, 2 चाहिँदैन, अनि 1 लेख्यो भने यो कति हुन्छ त? यसरी 9 हुन्छ। यति यति कुरा बुझिसक्यो भने अब सिम्पली अहिले जस्तै जुन नम्बर दिएको छ त्यसको इक्विभ्यालेन्ट हामी 4 बिटमा बाइनरीमा लेखिदिने। त्यति भयो भने त्यो कन्भर्जन पनि कम्प्लिट हुन्छ। जस्तो हेर है त यहाँ अब यहाँ हामीलाई यसरी 3 दिएको थियो होइन। 3 बिटमा अब अघि नै यो वेट यहाँ साइडमा लेखिराख्ने जहिले पनि सजिलो हुन्छ। 1 2 अनि 4 र 8। हामीलाई कुन नम्बर दियो? 3 भने होइन। 3 भनेको चाहिँ अब कुन कुन चाहिन्छ? 2 + 1 गर्दा 3 हुन्छ भनेको 2 चाहिन्छ, अनि 1 चाहिन्छ। यो दुइटा लेख्ने, अरू दुइटालाई 0 बनाइदिने यसरी। यति भयो भने हामीले हेर्नु यो 3 को ठाउँमा के लेख्यौँ? 0 0 1 1 लेख्यौँ। त्यस्तै गरेर अर्को नम्बर ए छ। ए भनेको कति हो त? 10 हो होइन। अब 10 को लागि कुन कुन चाहिन्छ? 8 र 2 चाहिन्छ। त्यो भएर 8मा 1 राख्छौँ, 4 चाहिँदैन 0 राख्छौँ, अनि 2मा 1 राख्छौँ, फेरि अर्को 1 चाहिँदैन यसमा 0 राख्छौँ। यति भयो भने यो ए को ठाउँमा 1 0 1 0 राख्यौँ। लाइकवाइज अब ई भनेको चाहिँ हाम्रो के अरे 14 हो होइन। यसको लागि 8 र कति चाहिन्छ? सरी यो कुन चाहिँ हो? 9 को लागि यो भयो होइन। त्यसपछि ई को लागि यो 14 भनेको चाहिँ कति हो त? 8 + 4 + 2 गर्नुपर्छ। त्यही भएर 8 बिटलाई 1, यो यसलाई 1, यसलाई 1, अर्कोलाई 0। यति गऱ्यो भने हेक्साडेसिमलबाट बाइनरीमा कन्भर्ट हुन्छ। खालि हेक्साडेसिमलमा 4 बिट हुन्छ, एउटा 8 भन्ने वेट थपिन्छ। अक्टलमा 3 बिट हुन्छ, त्यसमा 1 र 2 र 4 मात्र वेट हुन्छ भन्ने बुझ्नु पर्यो। यति भयो भने यो दुईटा कन्भर्जन पनि कम्प्लिट भयो। हामीले जम्मा जम्मी 8वटा कन्भर्जन पढ्यौँ है। अब यसपछि यसको रिभर्स कसरी गर्ने भन्ने कुरा छ। यो आई थिङ्क आज नगरौँ, आजलाई यति नै गरौँ है। अहिलेसम्मको टपिक बुझ्या छ छैन टाइप गर्नु ल। केही कन्फ्युजनहरू छ भने टाइप गर्नु। अब यो नेक्स्ट कन्भर्जन हामी नेक्स्ट क्लासमा गर्छौँ। अदरवाइज यो पनि त्यस्तो गाह्रो त छैन होइन। टाइप गरौँ त सबैजनाले। यो एनालग डिजिटल यसपछि आउँछ है हाम्रो। एनालग र डिजिटल सिस्टम भनेको के हो, त्यसको एनालगबाट डिजिटलमा कन्भर्ट कसरी हुन्छ, किन गर्नुपर्छ, त्यो कुराहरू हामी यो नम्बर कन्भर्जन पछि पढ्छौँ है। हिजो क्लास भएन है। हिजो चाहिँ अस्ति एक दिन भयो, अस्ति 2 दिन भएको थियो। ल हुन्छ, आजलाई यति नै गरौँ। भोलि हामी फेरि यहीँबाट कन्टिन्यू गर्छौँ होइन। अब तपाईँहरूले आफैले नै यो कन्भर्जनहरू आफै प्र्याक्टिस गर्न सकिन्छ। किनकि बाइनेरी नम्बर बनाउनलाई 0 र 1 युज गरेर जति 0 जति 1 जुन ठाउँमा युज गरे पनि लेख्ने, अनि आफैले कन्भर्ट गर्ने। अब अक्टल बनाउँदाखेरि 0 देखि 7 युज गर्नु होला, अनि ऱ्यान्डम नम्बर लेख्ने, त्यसलाई कन्भर्ट कुनमा गर्ने त्यो हेर्ने। यसरी आफैले क्वेसन क्रिएट गरेर कन्भर्जन प्र्याक्टिस गर्नु होला है। ल आजलाई हामी यति नै गर्छौँ है त।